दर्शकबिन नमस्कार म सुजल जीएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन हामी यति बेला प्युठान जिल्लामा छौँ प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका वार्ड नम्बर एक बाङ्गेसाल भन्ने ठाउँमा चाहिँ एउटा एकदमै दुःखद घटना घटेको छ आफ्नै आमाले 25 महिनाको सानो दुध खाँदै गरेको छोरीलाई घाँटी थिचेर हत्या गरेको भनेर यो खबर बाहिरसँगै हामी यति बेला यही घटनाको सत्य तथ्य बुझ्नका लागि चाहिँ यो घटनास्थलसम्म आइपुगेका छौँ त्यस्तो गर्नुपर्ने आवश्यकै थिएन होइन यदि त्यसलाई त्यस्तो थियो भने अथवा छोडिदिएर हिँड्या भए पनि हुन्थ्यो त्यो अन्जान त्यो दुध खाने बच्चाको के नै दोष थियो र है अब बाबालाई चाहिँ अब बेला बेलामा धम्की दिइरहने भयो अब बाबुलाई गर्न नसकेर छोरीमाथि गरे कि भन्ने अब त्यही हजुर हामीलाई त्यो लाग्यो यहाँ आएर बस्दाखेरि हामीले हाम्रो यो साँधो हेर्नुहोस् यतिखेर आँप टिप्दा ए हाम्रो घर आइस चोर होस् तँ भन्ने श्रीमान आउनुभयो हाम्रो श्रीमान आउनुभयो अनि तँ मलाई हेर्न आइस् भन्ने म आयो भने मेरो श्रीमान हेर्न आयो भन्ने ठाउँ ठाउँमा अब गालाहरूमा निलो छ मुखमा निलो छ निलो खुन फालिरह अब नाकका पुवाले एकदम च्यापे जस्तो नाकको पुवाले छुट्टिन्न त्यहाँ अब त्यस्तो देख्यौँ हामीले अब भनेपछि घाँटी थिचेर श्वास प्रश्वास बन्द गरिदिएर नाक समेत बन्द गरिहाल्छ यति बेला नानीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिँदैछ भने जो आरोपित महिला हुनुहुन्छ हत्या गरिएको भनेको आमा हुनुहुन्छ उहाँलाई प्रहरीले यति बेला हिरासतमा लगिसकेको छ हामी यति बेला यो घरको परिवारसँग जोडिन्छौँ खास घटना के थियो भनेर उहाँसँग कुराकानी तपाईँहरूसँग चाहिँ राख्छौँ दर्शकबिन यो सानो 25 महिनाको मात्रै बच्चालाई जो आफ्नै आमाले घाँटी थिचेर हत्या गरिएको भनेको छ हामी घटनास्थलमै छौँ तपाईँले धेरै कुराहरू सायद दिदीको बारेमा थाहा छ होला कस्तो खालको थियो उहाँको स्वभाव अहिले यो घटना क्रियाकलाप उहाँको राम्रो थिएन अब पटक पटक हामी परिवारसित कसैसँग मिलचाल भएन अब उहाँलाई पनि श्रीमानलाई पनि बेला बेलामा च्यालेन्ज दिने मैले तँलाई मार्छु काट्छु नानीलाई पनि मार्छु मेरो खुन हो मैले आफै नै मठेर हिँड्छु भन्ने यस्ता यस्ता धम्की दिइरहने त्यही भएर नि अब बाबाले नै नानीलाई धेरै यसो हातमा लिएर हिँडिरहनुहुन्थ्यो सधैँ पसल जाँदा आउँदा आफै लाने ल्याउने गर्नुहुन्थ्यो उसले खुवाइपिईमा पनि त्यति केयर नगर्ने अब त्यस्तो क्रियाकलाप थियो उसको अनि उहाँले हिजो चाहिँ अब नानीलाई छोडेर जानुभएछ छोडेर जाँदा अब खाना खाना आउँदाखेरि नानी खै भन्दा सुती छ भनेर भनिन्छ नानी सुती छ भनेपछि अब होला नानी सुती होला सानो बच्चा सुती भन्ने उहाँको सोचाइ भयो जानुभयो पसल अब जहिले बिहानमा पसल लाने मान्छेलाई त्यति बेला अब त्यो कुटाइमै नै कसरी बच्चा सुत्यो भन्ने अब उहाँलाई त्यो सोच भएन एकैचोटि बेलुका पसल बन्द गरेर घर आएर नानी बिरामी छे नानी खै भन्दा नानी बिरामी छे भनेर भनिन्छ अनि बिरामी छ भने चाहिँ के भयो भन्दा भमिट गरेर भित्र छे भन्दा भित्र गएर हेर्दा उहाँले एक्कासी लास देख्नुभयो अब देखेपछि हामीसँग अब चिच्याउँदै रुँदै जानुभयो नानी त घरमा घटना घटेछ यस्तो भएछ भन्दा हामी आएर हेर्दा पनि अब बच्चा थिचेरै मारेको अब घाँटी थिचेर अब मुख च्यापेर मारेको भन्ने जस्तो देखियो देखियो प्रष्ट हेर्दाखेरि अब ठाउँ ठाउँमा अब गालाहरूमा निलो छ मुखमा निलो छ निलो खुन फालिरह अब नाकका पुवाले एकदम च्यापे जस्तो नाकको पुवाले छुट्टिन्न त्यहाँ अब त्यस्तो देख्यौँ हामीले अब भनेपछि घाँटी थिचेर श्वास प्रश्वास बन्द गरिदिएर नाक समेत बन्द गरिहाल्छ नै हो एकदम त्यो नाकमुख थिचेकै हो त्यो हजुर नाकमुख थिचेकै हो उसले बेला बेलाको उसको धम्कीले गर्दाखेरि पनि हामीलाई अब त्यो मारेको हो भन्ने एकदम छ उसले मात्रै लडेर अब एकान्त पाएको भए सायद लडेर नदीमा फाल्न सक्थ्यो होली अब यहाँ वरपर अब छरछिमेकीको आँखा छल्न सकिनँ अब हामीलाई पनि अब साँझ आएर तैँले यस्तो गर्ने अब यदि बिरामी हुन्थ्यो भने हुर्काएको बाबालाई चाहिँ खबर त हुनुपर्छ एउटा खबर भएन जानकारी नै फोन कन्ट्याक्टै नगरेपछि तैँले मारेको हो भन्दा भन्दा अब ए अब उसले दुनियाँ बोली अब हामीलाईसम्म गाली बेजेती गरी त्यति उसले रियल त्यसरी बच्चा मर्नु थियो भनेपछि त आमा हो आमाको आँखामा एक थोपा आँसु हुन्थ्यो होला त्यसले अब त्यसरी कुनै कालगती अथवा लोटेर अब केही कारणले मर्या हुन्थ्यो भने त उसले त्यसकोमा अलिकति दुःख प्रकट हुन्थ्यो नि उसलाई त अब त्यस्तो हामीले कुनै त्यसमा
उहाँलाई साँझ घटना घटिसके पश्चात उहाँसँग कुराकानी गर्दाखेरि तपाईँहरूसँग के भन्नुभएको थियो? उहाँले हामीसँग मैले होइन मारेको, मैले किन मारौँ, मैले 9 महिना गर्भमा राखेको बच्चालाई मैले मार्न सक्छु भनेर हामी त अब एकदम थर्किए. मैले सक्छु, मलाई माया छैन, त्योहरूलाई आफ्नो छोरछोरीको माया नर मेरो छोरीको माया गर्छु भनेर हामीलाई अब त्यसरी थर्कायो. उसले बाबाले मार्यो, बाबाले लयो, कता लौ कता लौ भनेर पनि भन्यो. अब त्यसले विभिन्न किसिमका जालहरू बनाए कि यहाँ बाहना बनाए. अब दुनियाँ अब पुरै अब सबैलाई आएका मान्छेलाई थर्काउने. उसले त अब मैले गल्ती गरेँ होइन भनेर आफू अब एकदम हुन खोजेको थिएँ. अब त्यसले एकदम गल्ती चाहिँ उसको 100% नै हो. बच्चालाई मारिसके पश्चात पनि आफूले बचाउको बाटो चाहिँ गरेको थियो. कस्तो जस्तो दोस्रो बिहे भन्ने कुराहरू आयो उहाँहरूको. यो चाहिँ जो आरोपित महिला हुनुहुन्छ उहाँको दोस्रो बिहे हो यहाँ कान्छी श्रीमती. उसको पनि पहिला घर बिग्रेर अनि यहाँ अब बिनाजुले यहाँ पनि अब उहाँ मेरो बिनाजु पनि हुनुहुन्छ. अब उहाँले अब यतापट्टि आफ्नो पनि अब त्यस्तै भएको भएर अब पहिलाको दुलाई नभएको भएर उहाँले अब ठिकै छ भनेर अब ऊ पनि दुःख पाएको. मलाई पनि अब आवश्यक भनेर राम्रै सरसल्लाहले बिहे गर्नुभएको हो. यतापट्टि दुईवटा बाबु थियो, ठिकै छ, एउटा नानी जन्मिया छ भनेको थियौँ, घरमा राम्रै थियो. अब उसले राम्रो गरिदिएको भए राम्रै हुन्छ भन्ने सोचेको थियौँ, तर उसले एक दिन पनि बिनालाई खुसीको पल दिन सकिनँ. त्यही त्यस्तै भइगयो. पहिला दुई चार अब एक दुई महिना राम्रै भए पनि त्यस पछाडि बिनालाई अब कुनै केही सहयोग यताउता भन्ने भएन कि. उहाँको छरछिमेकसँग अरूसँगको रिलेसन कस्तो थियो? कति कसैसँग पनि कन्ट्याक्टै छैन, कसैसँग छैन, आफ्नै फ्यामिलीसँग छैन भनेपछि अब छरछिमेकीको त कुरै छोड्नु. छरछिमेकीसँग कसैसँग छैन, सिर्फ एक्लै उसको जे छ ऊ आफू भित्रै छ. अब भित्रै पनि जे छ दुलासित गाली गर्ने कराए नि, अब सासुलाई सासुलाई गाली गर्ने, सबैलाई गाली गर्ने, त्यसको त्यही थियो. जस्तो उहाँ गाउँहरू जाने, गाउँ घर जाने, आफन्तसँग भेटघाट गर्ने कुराकानी त्यो थिँदै थिएन. त्यसको कसैसँग कन्ट्याक्टै नराख्ने. म हुँ बास, म राम्रो छु, म आफैमा ठुली छु, त्यस्तो थियो. उसमा अहम थियो सबभन्दा एकदम उसमा आफ्नोमा अहम त. खास यो घटना चाहिँ तपाईँहरूले निहालिसके पश्चात यो घटना आफ्नै एउटा आमाले आफैले जन्म दिएको बच्चालाई 25 महिनाको सानो दुध खाँदै गरेको बच्चालाई मार्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूले? खास के हो, किन गर्यो होला जस्तो केही कुराहरू छ तपाईँ? त्यो त सर अब उसलाई अब त्यस्तो गर्नुपर्ने आवश्यकै थिएन होइन. यदि त्यसलाई त्यस्तो थियो भने अथवा छोडिदिएर हिँड्या भए पनि हुन्थ्यो. त्यो अन्जान त्यो दुध खाने बच्चाको के नै दोष थियो र है. अब बाबालाई चाहिँ अब बेला बेलामा धम्की दिइरहने भएर बाबुलाई गर्न नसकेर छोरीमाथि गरे कि भन्ने अब त्यही भयो. हजुर, हामीलाई त्यो लाग्यो. बाबु तँलाई मारेर खाल्टामा हाल्छु भन्दै एक दुईचोटि मलाई आज यसो भनी झगडा गरेर भनेर उहाँले आमासँग हामीसँग कुरा गरे भएर उहाँलाई गर्न नसकेको जस्तो अहिले त यो घटना घटिसकेको छ. योभन्दा अगाडि नानीलाई छोरीलाई कुटपिट गरेको त्यस्तो केही कुराहरू अब यसो उसको केयर चाहिँ थिएन. उसलाई खानपिनमा यताउता केयर नगर्ने, अब बेला बेला थप्पड लाउँछ, त्यही भएर नानीले मानिदिने, उसित उसले वास्तै गरिदिने, अब केयर नै बोकेर हिँड्छु भन्नुहुन्थ्यो. अब हजुरआमाले नै अब उसलाई हेर्नुहुन्थ्यो पसल. उहाँ पसल जाँदा हजुरआमाले हेर्नुहुन्थ्यो. उहाँ लगेर हजुरआमाको घर माथि अब त्यहाँ लगेर छोडिदिनुहुन्थ्यो. यहाँ आएर बस्दाखेरि हामीले हाम्रो यो साँदो हेर्नुहोस् यतिनिर आँप टिप्दै ए हाम्रो घर आइस चोर होस् त भन्ने, श्रीमान आउनुभयो भने हाम्रो श्रीमान आउनुभयो अनि त मलाई हेर्न आइस भन्ने, म आयो भने मेरो श्रीमान हेर्न आयो भन्ने. त्यसपछि हामी आवाज जात गर्दैन तिमी, त्यो नानी के गर्थ्यो भने बाबा भएको बेलामा यताबाट हिँड्ने उड्ने यता हिँड्ने, दादा दिदी भन्ने बोलाउने गर्थ्यो हामी त्यहाँबाट हेर्थ्यौँ. यहाँ आएर नानी भन्ने बोलाउनु पाउने गर्थ्यौँ. उसको अब अहमता थियो एकदम. यो गाउँको म एकदम ठुलो हो, म कहाँ कहाँ आएको, यो गाउँको मान्छे को हो नि, वरिपरि कुमाल छन्, कुमालहरूले बुङ्गुर पाल्छन्, के गर्छन् भन्ने नराम्रो शब्द बोल्ने होइन. जसले पनि उसको दिमाग नभएको होइन कि, उसको अहमता हेर्नुहोस्, म जस्तो राम्रो, म जस्तो अब मलाई केही गर्न पर्दैन भने श्रीमानलाई थर्काएर बस्ने. अब श्रीमती भइसकेपछि केही न केही मेसो मेसो हुन्छ होइन, जो भए पनि खाना पकाउने पनि केही पनि होइन, बस्ने खाने बनाएको मात्रै खाने, गाउँकोलाई थर्काउने नाना र माथि भन्ने, अब त्यसको शब्द भनी सुनिसाध्य हुन्न. त्यस कारणले हामीले हेर्ने उर्ने केही गर्दैन थियौँ. अब हिजोको घटनामा हामी म घरमा काम गरिरहेको थिएँ, दिउँ सर 11 बजीतिरको भन् हो या कति बेलाको हो, अनि दाजुले लानी नानी आउँदा यहाँ खेल्थे. त्यस दिन चुमचाम थियो, साँझ 81 दाजु आएर हाई हल्ला भएछ तलतिर छिमेकीलाई, उसलाई दाजुभाइले खबर गर्नुभएछ, हामीलाई केही पनि थाहा भएन. अरू आएर यहाँ आइसकेपछि मात्र हामी के भएछ भन्दा आउँदा बच्चाको घटना भइसकेको रहेछ. हजुर,
भनेपछि तपाईँहरूले प्रकृति लास हेर्नु भयो, कस्तो अवस्थामा थियो, के थियो तपाईँहरू? त्यो अवस्था त हामी त अब जब कि उहाँको दाजुभाइ देउरा निउरा आएर हेर्नुभयो नि, त्यसपछि हामीले गएर हेऱ्यौँ। हेर्दाखेरि के भयो भने त्यो बच्चा सुताएको होइन, सुताएको नाकामा पुरै निलदाम, नाकामा निलदाम। हामी त हेर्न पनि सकेनौँ त्यो नानीलाई, किनभने त्यो नानी यताउति हिँड्ने ओर्ने, हामी त नजर वरिपरि घुमिरहेको भएको हुनाले हामीले हेर्न पनि सकेनौँ। अनि हामी परबाट उभिएर हेरिरह्यौँ, अरू केही पनि गरेको छैन। अब अहिले तपाईँको छिमेकमा यस्तो घटना घटेको छ, बच्चा मार्नु भएको छ, एकजना आमाले हत्या गर्नुभएको छ, उहाँलाई कस्तो खालको कारवाही होस् वा के होस्? उनलाई त के होस् भने कडाभन्दा कडा सजाय होस् उसले, केही त्यो बच्चाले न्याय पाउने पर्छ। हाम्रो यस्ता घटना कोही पनि नघटौँ होइन, भर्सकर यस्तो आफै जन्माएको बच्चालाई आफै त्यस्तो गराइसकेपछि पनि अलिकति अब उसले त्यस्तो गरेन थियो भने त्यसलाई अलिकति मनमा हुन्थ्यो नि। अब पिर लाग्ने उर्ने यता केही पनि छैन त्यसमा, पुरै यहाँ बरान्डामा त पुरै थर्क हो नि, आएका मान्छे पुरै यो मानिसलाई के भने के भने त त्यो किन यहाँ आएको छौ, मेरो बच्चा बिरामी छ, तिम्रो आएर हेरेका छौ भन्ने थर्क हो नि। गएर उसलाई कडाभन्दा कडा सजाय होस्, यस्तो कोही पनि त्यस्तो नहोस्। हजुर दर्शक बहिनी, यो 25 महिनाको सानो बच्चालाई दुखाँदै गरेको छोरीलाई आफ्नै आमाले घाँटी थिचेर हत्या गर्नुभएको छ। यो घटनाको फलोअपका लागि हामी यहाँनिर आएको थियौँ। जो आरोपित आमा हुनुहुन्छ, जसले आफ्नै 9 महिना कोखमा राखेर जन्माएको बच्चालाई घाँटी थिचेर हत्या गरेकी छिन्, ती महिलालाई कडाभन्दा कडा कारवाही गरियोस् भन्दै आजको यो फलोअपबाट चाहिँ हामी छुट्टिन्छौँ।